दाजू ए भाई ए दीदी बहिनी दूरों पर हाथ साबुन पानी ले खाना बनाउनु अनि खाना खानु अघि बच्चाहरुलाई खुवाउनु अघि घर भित्र पस्नु अघि कार्यालय पस्नु अघि धुनु पर्छ हात साबुन पानीले छोए हातले जहाँ त्यही फोहर मैला छोए पछि जीव जन्तुलाई छोए चलाए पछि शौचालय गए पछि बच्चालाई संस्कार गराए पछि धुनु पर्छ हात साबुन पानीले कोरोनाबाट सुरक्षित रहने तीन उपायहरू व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा अनिवार्य मास्क लगाउने बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ युनिसेफसँगको सहकार्यमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी